केबल कार में चढ़ना जानी को बाहर यो पानी पड़े अंधेरे यहाँ पूरा मम्मी रेडी बजे पारा कि यो बजे तो बिंदा सुन हाई एंड नॉट ओन्ली बजे है यहाँ हेन हाई यो मं केबल कार चढ़ना जानी अरे अरे पूरा पर्यो नि आई हैव एन आइडिया अब मे करपात दिमाग तो चलाने पे है गाइज क्या हिड़को न ढोकदिन के ढोकदिन हिड़ मैं चल फिर सुन के इलेक्शन पछि सुत्ना दिने अनि बल्ला गर्ने यहाँ फेरि टिकटक चलिरहेछ टिकटक खै हेरौँ त कस्तो बनाउनु भएन रे के ए भएन आँखा चिम्म गर्नु न मैले एउटा सरप्राइज दिन्छु के अलि बेसरी आ हेर्नु भयो ए हेरे हैन हेरे हेर्नु भयो छ ल छिटो फेरि आउ आँखा छोड ल समय राखा बन्द गर्छु त सरप्राइज दिने के पुसाइलाई छिटो के छिटो आइज न यहाँ आइज न ल सरप्राइज कस्तो लाग्यो सरप्राइज थाहा थियो कि नानीहरूलाई थाहा थियो हेरेको थियो त्यही भएर आ गर्नु भने के अरे पानी परिरहेछ मम्मीहरू जानुभयो हामी चाहिँ रेनकोट लगाएर जान थालेको जादु ल हिँड्नु न छिटो ट ट ड झन् ठुलो पानी पर्यो ल त हामी यहाँ गोलपाकमा छौँ यहाँदेखि यता पाल्पा जाने बाटोबाट सरेर जाने हो यहाँ ठ्याक्क घर भ्याइने बित्तिकै अनि यहाँदेखि यस्तो मासतिर जाने बाटो छ यहीँ बाटो जाने हो राम्रोसँग यताउता हेरेर गाडी आउँदैछ यहाँ बोर्ड पनि छ यहाँ छोडेर फर्किसकेको हैन यहाँ बोर्ड छ गेटमा छिर्ने बित्तिकै मान्छेहरू छाताबाटै हिँडेको देखिन्छ भन्ने अरू बेला त कहाँ देखिन्छ यही बाटो नछोडेर गयो भने हामी केबल कारमा पुगिन्छ यता जाने बाटो छ यता जाने बाटो होइन यता गेट लगाएर त्यो घरको पिच्छाबाट नि घुस्ने होइन यता हो यो स्कुटीले त मैले नतानेको होला गाइस अब घटाउनु पर्यो पन्ध्र भयो नि हिँडे बाह्रमा त हिँडे होइन नि पन्ध्र भनेको एकदम हरिप हो ल यो चाहिँ गेट हामी आइसक्यौँ यस्तो छ पुरा विदेश आयो जस्तो भन्ने के होइन कस्तो राम्रो डिजाइन के ल भयो घरको दोकान उठाएर आएको छन् बस्दा बस्दा कोमामा पुगिसक्यो होला ओइ खतरा रहेछ रे ल यहाँ कुरेर बस्नुभयो यत्रो बेर भइसक्यो यता हेर त बाबु कहाँदेखि आएको टिकट काट्न आएको आऊ के यो चाहिँ टिकट काउन्टर यो फेरि टिकट मूल्य जाऊ अब हाम्रो यहाँ हाम्रो बाबु नाप जाऊ न नापिन चप्पल खोलेर जाऊ अलि सानो भएर जाऊ न छिटो ओए चप्पल खोले भए ठिक्क हुन्छ होला जाऊ चप्पल चप्पल खोलेर बालचाल काटेर ताइकुले भएर
450 भनेपछि 450 ल तिमी पनि 4 फुटमै पऱ्यो हौ आऊ अलिक अलिकति भयो नि पैसा सस्तो पर ल यहाँ टिकट दिने अनि यहाँदेखि जाने ल हामी पनि हेर्दा हेर्दा आइम केबल कार चढ्न यहाँदेखि टिकट लिएर यहाँदेखि यस्तो छ तल पुरै भ्यू मलाई देखाउनु गरे अझै यहाँ टिकट दिने सही सही सिस्टम त सिस्टम चाहिँ खतरा रहेछ खैर नगर्दा नि नगर्नु यहाँदेखि पुरा खोला देखिँदो रहेछ तलतिर ल अब हामी स्टेसनमा आइसक्यौँ आयो डब्बा हामी जाने डब्बा आइसक्यो बजाइलाई कस्तो लाग्छ यहाँ पानी परेर यस्तो भयो केही देखेन तर हेर न यहाँ त झर्न थाहा मोबाइल मोबाइल खस्छ यहाँ नआउन आउने के भन न बजे कस्तो लाग भनिदिनु त कस्तो लाग यहाँ बस्दा थाहै पानु भएको छैन हिँडे छैन अरे घना जङ्गल छ यहाँ त यसमा त झ्याल खोले त झ्याल त खोले जस्तो त मान्दैन यहाँ त खोल्न नि मिल्दो रहेछ यहाँ त पुरै केही देखेको छैन बाहिर त अनि झर्दा त सुइए दुगुर्छ झर्दा त दुगुर्छ खुइ खुइ त ब्रेक लाउन पर्छ के छाड्दैछ होइन त्यहाँ त आयो आयो ओइ लास्टै दौडाउँछ है लास्टमा त न ल आइसक्यौँ हामी फाइनल्ली यत्रो बेरमा रुक रुक न त्यो ल यहाँ त पुरै ढुङ्सी लागेछ है केही देखेको छैन यहाँ त तर यहाँ पनि त्यस्तै त्यस्तै राम्रै घर बनाएर रहेछ पुरै ढुङ्सी लाएर केही देखेन तर हरि जाडो जाडो छ होइन जाडो जाडो छ होइन होइन ल पानी खाने धारा नि खतरै रहेछ कस्तो छ पानी यहाँ माथिको चिसो छ है ए अँ त फ्रिज कस्तो रहेछ होइन हामीले बेकारमा पानी किनेर लिएर आएको धारा यहीँ रहेछ हामीले पानी किनेर लिएर आएको 3 बत्ता लिएर आएको वहाँ त 60 रुपियाँ पर्छ नि यो मन्दिर कस्तो देखेको छैन क्या मन्दिर यहाँदेखि यस्तो राम्रो रहेछ मन्दिर चाहिँ तर यो ढुङ्सी लाएर देखेको छैन ल हामी मन्दिर आइसक्यौँ भित्र चाहिँ भिडियो गर्न पाइन्न अरे यहाँदेखि यता त पुरै चिसो हो कार्पेट कार्पेटमा हेर्ने भित्र चाहिँ भिडियो गर्न पाइन्न अरे त्यही म यता बाहिरसम्म मात्रै गर्छु भित्रको दृश्य
कस्तो लागिरछ त यस्तो पानी पानी में घुम्न आउँदा जाडो लागिरछ लागिरछ बिन्दु फुलको ज्याकेट युज गर्दा तला गले छ दा बिजय दिदा आउनु आउनु सारे बिन्दु फुलको ज्याकेट बिजय दि तला गले छ दा उत जा ए हरि परे अन्त यहाँ स्विमिङ पुल छ सानो भगवान स्विमिङ पुल है भगवान नआउने अझ भगवान नआउने अरे हैन राम्रो कस्तो राम्रो न ए जा गर न त यहाँ नोइज भने नि मैले तलाई हैन 5 रुपैयाँ दिन्छु ल मैले 10 रुपैयाँ 15 भयो ल 15 रुपैयाँ भयो बजेले 10 रुपैयाँ गर्दाखेरि दुईटा तीनटा बजेले 1000 चाहिन्छ ए 1000 तलाई त मैले देखेदैन कति राम्रो छ तर देखेकै हैन अ हेर्नुस हाम्रो यो बुद्ध देवी मन्दिर हो अ चुप जेपा दे भन्दा यो फेरि हाम्रो पागल हो को पागलले हामीलाई भेटाएर लिएर आएको मन्दिर देखाइदेऊ न यही हो मन्दिर के रे यार गरे हजुर लाउन यार यता पुरै भिजाइदिसक्यो आधी पानी परेर भिजोक पानी पर्यो ओए छातामा जा छातामा जा ए कस्तो लाग्यो केबुल का पानी वाला के छाते के मलाई ए तल जाऊँ न के छ र यहाँ हेर्न यो चाहिँ यहाँको रेस्टुरेन्ट हो ए भगवान यहाँ चाहिँ भिड रहेछ यहाँ नास्ता खानेमा चाहिँ लास्टै ओभरै यो ढुङ्सी लाएर केही देखे छैन कि नानी उतातिरको यो भ्यू सही देखिन्थ्यो होला यहाँदेखि यतातिरको सेतै छ मेनु देखाउँ न यहाँको ल खै के छ खानामा नास्तामा हेर्दिउँ मोमो चाउमिन बिरयानी चाउमिन ल अब हामी फर्किँदैछौँ लास्टै पानी परेर भिजायो अब घर फर्किने हो आज चाहिँ लास्टै नराम्रो दिन रहेछ यहाँ त पुरा ओए पुरा यहाँ त झर्ना बग्यो सब मान्छे भिजो भए है लोटेलाहरू भन्दा पनि ल अब हामी जान लागेको आउँदैछ हाम्रो डब्बा ल ल हाम्रो डब्बा आयो ब्रेक हान्दैछ डब्बाले चक्कै चक्का हुँदो रहेछ माथि त अब हाम्रो घर जाने बेला भयो फेरि बाबु भाडा उठाउ सबैसँग भाडा उठाउ खलासी हो क्या खलासी ल ल ल बुटल बुटल होइन न ल आइसक्यौँ हामी फाइनल्ली केही देखेको छैन यस्तो यहाँ टिकटक टाइम के हो रे माथिको यो यता पनि रहेछ स्टकमा दुईवटा डब्बा कता जाने यहीँ अलमलै पऱ्यो है अघि न हामी यहीँदेखि गएको होइन र यहीँदेखि ल हामी आइसक्यौँ एउटा चाहिँ यहाँको केबुल कार अर्को केबुल कार चाहिँ यहाँ ऊ यहाँ ऊ यहाँ यति छ नि यो त्यो चाहिँ नुवाकोट जाने केबुल कार बन्दैछ यो पनि बनेपछि फेरि आम्ला घुम्न यहाँ हल्का थोरै देखेछ अनि मलाई चाहिँ यो बत्तीको डिजाइन चाहिँ बहुत मन पर्यो यस्तो नयाँवाला डिजाइन हाम्रो आजको यहाँ केबुल कार चढ्ने कार्यक्रम आजको लागि यति नै फेरि अर्कोचोटि आयौँ भने फेरि राम्रोसँग देखाउँछ माथि पानीले केही देखिएन त्यही भएर अब अर्को भिडियोमा भेटौँला बाई बाई गरिदिउँ सबैले बाई बाई